नमस्कार, म रकी टिप्टिन युट्युब अनलाइन च्यानलबाट म हजुरहरूलाई स्वागत गर्न गइरहेको छु। आज म नयाँ भिडियो प्रस्तुति साथमा उपस्थित भएको छु। आज म चाहिँ निकोन क्यामेरालाई चाहिँ सफा गर्ने तरिका म देखाउन गइरहेको छु। यो क्यामेरा सफा गर्ने चाहिँ यो सामग्रीहरू हो। मैले नेपाली 1050 रुपियाँमा किनेर ल्याएको हो। यो चाहिँ अब म यसलाई निकालेर चाहिँ सफा गर्न गइरहेको छु। क्यामेरा चाहिँ सफा गर्न गइरहेको छु। यो क्यामेरा चाहिँ हावा जस्तै हानेर यसरी क्यामेराको हामीले चाहिँ क्यामेरा सफा गर्दाखेरि लेन्समा चाहिँ सफा नगरिकन लेन्सलाई चाहिँ सफा नगरिकन बाहिरको भागलाई मात्र सफा गर्ने हो। क्यामेराको बाहिरको भागतिर यसमा चाहिँ धुलो टास्या हुन्छ। त्यसैले चाहिँ हामीले उता क्यामेराको स्टुडियोमा गइरहेर सफा गरिरहनुभन्दा घरमा सामान लिएर हामी आफैले चाहिँ यो चाहिँ सजिलो छ। हामी आफैले घरमा बसेर चाहिँ गर्न सकिन्छ। धेरै गाह्रो पनि छैन। धुलोहरू टाँसेको धुलो फोहोर मैलालाई चाहिँ बाहिर निकाल्ने सफा गर्ने हो। यो चाहिँ यसरी पम्प जस्तै हो। यो चाहिँ यसरी थिच्ने हातले अनि यो चाहिँ हावा आउँछ। हावाको प्रेसले चाहिँ सफा गर्छ। यहाँ क्यामेरामा धुलोहरू टाँस्या छ भने चाहिँ यो चाहिँ ब्रस हो। यो ब्रस चाहिँ यसरी ढकनी लगाएको हुन्छ। यसलाई चाहिँ यसरी निकाल्ने हो। यो चाहिँ अनि यो ब्रसलाई चाहिँ यसरी निकालिसकेपछि यो चाहिँ यसरी गरेर यो चाहिँ बाहिर यसरी यो पछाडि मुनि घुमाउने हो। यो चाहिँ मुनि यसरी घुमाएपछि भित्र जान्छ। यसरी घुमाएपछि बाहिर निस्किन्छ। अब बाहिर निस्किसकेपछि चाहिँ हामीले क्यामेरालाई पुस्ने क्यामेराको यो लेन्स भागहरू सबै सफा यसरी धुलो टाँसेको धुलोलाई चाहिँ सफा गर्ने हो। धुलो मैलाहरू फोहोरहरू टाँस्या हुन्छ क्यामेरामा। त्यही भएर क्यामेरालाई चाहिँ हामीले सधैँभरि सफा राख्नुपर्ने हुन्छ। फोटो भिडियोहरू खिच्दाखेरि राम्रो आओस् भनेर चाहिँ हामीले क्यामेरालाई चाहिँ सफा गरिरहनु पर्ने हुन्छ टाइममा। यति चाहिँ घरमै बसेर हामीले सफा गर्न सक्छौँ। सजिलै छ सफा गर्नमा। अब यो ब्रसको काम चाहिँ सिद्धिसक्यो। अब ब्रसको काम सिद्धिसकेपछि चाहिँ यो चाहिँ यसरी ढकनी लगाएर राखिदिनु। अब यो चाहिँ स्प्रे हो। यो चाहिँ बच्चाहरू देखाएर टाढा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी ढकनी हुने र अनि पेपर लिने यहाँबाट चाहिँ हामीले पेपर लिने। पेपर लिएर चाहिँ पेपरले चाहिँ दिएर चाहिँ सफा गर्ने। पेपरमा चाहिँ यो यसरी हालेर यो चाहिँ सफा। लेन्सको यो खिच्ने भिडियो फोटो देख्ने भागमा चाहिँ धुलो नटाओस् भनेर यसलाई चाहिँ सफा गर्ने।
रुमाल हो। यो चाहिँ सफा गर्नका लागि धुलोहरू कटन स्वाइप हो। यो चाहिँ यसको नाम चाहिँ कटन स्वाइप हो। यसले चाहिँ क्यामेरालाई चाहिँ अलिक अप्ठ्यारो हो भन्ने ठाउँमा चाहिँ पेपरले यो गर्न नसक्ने ठाउँमा चाहिँ यो कटन स्वाइपको चाहिँ हामीले प्रयोग गर्छौँ। अब म यो कटन स्वाइप प्याकेटबाट निकाल्छौँ र अनि यसलाई हामी सफा गर्छौँ हातले नभ्याएको ठाउँमा। क्यामेराको यतापट्टि चेकतिर दाग बसेको ठाउँतिर चाहिँ हामीले यो कटन स्वाइपको प्रयोग गर्छौँ। यस्तो कुना कुनातिर चाहिँ भागमा चाहिँ यसको क्यामेरामा धुलो बस्या हुन्छ, फोहोर बस्या हुन्छ अनि त्यही भएर यसले चाहिँ हामी यहाँनिर सफा गर्छौँ। कटन स्वाइपको प्रयोग गर्छौँ र यसमा धुलो पनि देखिन्छ सफा गरिसकेपछि। यो क्यामेराको यो भागतिर अप्ठ्यारो भागतिर चाहिँ कटन स्वाइपको हामीले सहायताले प्रयोगले चाहिँ हामीले सफा गर्छौँ। हामीले क्यामेरा सफा गर्दा चाहिँ यही सामग्रीहरू चाहिँ प्रयोग गरेर सफा गर्ने हो। यो सामान र यो ब्रस, यो लिक्विड, यो कटन सर्फ र यो रुमाल र यो पेपर हो यो। अनि यो यसमा पनि पेपर हो, यो पनि एउटा चिसो हुन्छ, एउटा चाहिँ सुक्खा पेपर हुन्छ। यही पेपरहरूको सहायताले चाहिँ हामीले घरमा बसेरमा चाहिँ क्यामेरालाई सफा गरिन्छ। धुलो फोहोरबाट चाहिँ क्यामेरालाई सफा राख्छौँ र धुलो फोहोर मैलाबाट चाहिँ मुक्त गरेर चाहिँ हामीले क्यामेरालाई चाहिँ आफ्नो क्यामेरालाई चाहिँ सफा गरेर राख्छौँ।